सो हेलो एभ्रिवान, आज हामी साइन्सको फोर्स एन्ड मोसन च्याप्टरको थ्योरीहरू रिभाइज गर्छौँ र त्यसको साथसाथै 25वटा एमसिक्यूहरू प्र्याक्टिस गर्छौँ ताकि तिमीहरूले एमसिक्यू जुन चाहिँ महानगरमा सोधिन्छ त्यससँग फेमिलियर हुन सक्छौ है त। सो भिडियोलाई लास्टसम्म हेर, तिमीहरूलाई यो च्याप्टरबाट आउने जुनसुकै एमसिक्यूहरू तिमीहरूले मिलाउन सक्छौ है त। र अब हामी स्टार्ट गरौँ। थ्योरीबाट सो पहिलो थ्योरी रहेको छ हाम्रो न्युटन्सको युनिभर्सल ल अफ ग्राभिटेसन है। सो यसमा हामीले के थाहा छ त, फोर्स भनेको हाम्रो दुईटा बडीको मासको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अनि तिनीहरूको बिचको डिस्टेन्सको इन्भर्सली प्रोपोर्सनल हुन्छ डिस्टेन्सको स्क्वायरको। सो त्यही यहाँ छ है त, यो त सिम्पल कुरा हो, थाहा भएकै कुरा होइन। ल अब क्वेसन चाहिँ कस्तो सोधिदिन्छ भन्दाखेरि हामीलाई के थाहा छ त, ल हेर त, फोर्स र डिस्टेन्सको बिचमा रिलेसन हाम्रो के छ, फोर्स र डिस्टेन्सको बिचमा हाम्रो रिलेसन के हो, इन्भर्स रिलेसन हो। ठिक छ। ल अब यो भन्नुको अर्थ, यसको मिनिङ तिमीहरूले बुझ्नु पर्यो के, यसको मिनिङ तिमीहरूले बुझ्न पर्यो। ल यो भनेको के हो त, पहिला त्यो बुझ्नु पर्यो। ल इफ यो भनेको के हो भन्दाखेरि, इफ हामीले डिस्टेन्सलाई टु टाइम्सले बढायौ भने यो एफ चाहिँ हाम्रो 4 टाइम्सले के भइदिन्छ, घट्छ है। ल यसरी सिम्पल बुझ्नु पर्यो। ल हेर त, अब यहाँ क्वेसन के भन्यो, इफ डिस्टेन्स इज डबल्ड, डिस्टेन्सलाई डबल गर्यो भने फोर्स चाहिँ 1/4 हुन्छ। अब यो कसरी हुन्छ त, सिम्पल छ, डिस्टेन्सलाई डबल गरेर छ नि हो। सो यहाँ के गर्ने, सिम्पल डिस्टेन्सको ठाउँमा 2 राख्ने, यसको स्क्वायर गर्यो भने 1/4 आउँछ हो। यसरी गर्न सक्छौ है त। अब अगाडि बढौँ। अर्को थ्योरी हाम्रो रहेको छ ग्राभिटेसनल कन्स्ट्यान्टबाट। सो ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु चाहिँ कसले पत्ता लगाए त, हेनरी केभेन्डिसले पत्ता लगाए है। भ्यालु चाहिँ हेनरी केभेन्डिसले पत्ता लगाएछन्। न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसन न्युटन्सले पत्ता लगाएको है। ल कतिमा पत्ता लगाए त, 1798मा, कहिले काहीँ डेट पनि सोध्न सक्छ, सो यो याद राख। ल सबभन्दा बढी क्वेसन चाहिँ के सोध्छ भन्दाखेरि यसबाट जी को भ्यालु सोध्छ के। सो जी को भ्यालु केही पनि होइन, सिम्पल 6.67 इन्टु 10 टु द पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हो। यो भ्यालु तिमीहरूलाई युनिटको सहित याद हुनु पर्यो कि। ल अब नाममै छ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, सो त्यही भएर जी को भ्यालु कुनै पनि मिडियममा डिपेन्ड गर्दैन अथवा मेटेरियलमा डिपेन्ड गर्दैन। जुनसुकै युनिभर्सको जुनसुकै कुनामा गए पनि जी को भ्यालु यति नै हुन्छ है। ल त्यसो भए अगाडि जाउँ। अब ग्रेभिटी र वेटको कुरा बुझ्नु पर्यो थोरै। सो ग्रेभिटी भनेको के हो त्यो बुझौँ है। सो ग्रेभिटी भनेको सिम्पल के थाहा छ हामीलाई, यो प्लानेट हो भने यो प्लानेटसँग के छ, ग्रेभिटेसनल फोर्स छ नि, ग्रेभिटेसनल तान्ने क्षमता छ नि हो, ग्रेभिटेसनल फोर्स हो। अब यो फोर्सले के गर्छ त, यहाँ सर्फेसमा भएको अब्जेक्ट्सहरूलाई आफूतिर तान्छ हो। सो हेर, यो प्लानेटले अब्जेक्टलाई कति फोर्सले तान्यो त, कति फोर्सले तान्यो त, त्यसलाई नै हामी के भन्छौँ, ग्रेभिटी भन्छौँ अथवा वेट भन्छौँ सिम्पली। ल डेफिनेसन हेर, ग्रेभिटी इज द फोर्स पुलिङ अब्जेक्ट टुवार्ड्स अ प्लानेट सेन्टर। प्लानेटको सेन्टरतिर तान्ने जुन फोर्स हुन्छ अब्जेक्टलाई, त्यसलाई नै हामी के भन्छौँ, ग्रेभिटी भन्छौँ। सिम्पली ग्रेभिटी भनेको वेट नै हो है। ल वेट नै हो। सो अब यो अब्जेक्टको वेट निकाल्नु छ भने के गर्नु पर्यो, यो अब्जेक्टको वेट निकाल्नु छ भने के गर्नु पर्यो, अर्थले यो अब्जेक्टलाई कति फोर्सले तानिरहेछ, ठिक छ, त्यो भनेको सिम्पली यसरी बुझ्नु पर्यो है। सो अब यो वेट निकाल्नको लागि हामी के गर्छौँ, मास इन्टु एसेलेरेसन ड्यु टु ग्रेभिटी। अब यो ग्रेभिटेसनल फोर्सको कारणले गर्दाखेरि एसेलेरेसन आउँछ। अब त्यो एसेलेरेसनले मल्टिप्लाई गरिदियो मासलाई भने वेट आउँछ है। वेट भनेको के हो, वेक्टर क्वान्टिटी हो। अब वेक्टर क्वान्टिटी भनेको म्याग्निच्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ। डिरेक्सन कहाँ हुन्छ त यसको वेटको, जहिले पनि प्लानेटको सेन्टरतिर डाइरेक्टेड हुन्छ। ल यसरी बुझ्न सक्छौ। ल मास चाहिँ जुनसुकै पार्टमा जाऊ
युनिभर्सको त्यहाँ मास कन्स्ट्यान्ट नै रहन्छ, वेट चाहिँ चेन्ज हुन्छ। किन र त वेट चाहिँ हाम्रो केमा डिपेन्ड छ, जीमा डिपेन्ड छ नि। जी चाहिँ हरेक प्लानेटको फरक फरक हुन्छ। ल यसरी बुझ्न सक्छौ तिमीहरूले। अब नेक्स्टमा जाम। नेक्स्ट छ आइहाल्यो एक्सेलरेसन ड्यु टु ग्रेभिटी। सो सिम्पली जहाँ फोर्स आउँछ त्यहाँ एक्सेलरेसन आइ नै हाल्छ। हेर त फोर्स डिभाइडेड बाइ मास गर्यो भने एक्सेलरेसन आयो कि आएन, आयो। सो अब हेर त अर्थले अब्जेक्टलाई फोर्सले तानिरहेको छ, ग्रेभिटेसनल फोर्सले। अब यो फोर्सलाई मैले यो अब्जेक्टको मासले डिभाइड गरिदिएँ भने त्यति बेला जुन एक्सेलरेसन आउँछ त्यसले नै हामी के भन्छौँ, एक्सेलरेसन ड्यु टु ग्रेभिटी भन्छौँ। सिम्पल छ, बुझ्यौ होइन। ल यसको यसको एकछिन यसरी बुझ। फोर्सलाई हामीले मासले डिभाइड गर्नु छ, इज इक्वल्स टु जी आउँछ। फोर्स भनेको के हो हाम्रो, जी इन्टु मास अफ प्लानेट मास अफ अब्जेक्ट बाई मास हुने भयो। अनि यो एफमा त आर स्क्वायर पनि आउँछ तल, सो आर स्क्वायर। यहाँबाट मास र म्यास क्यान्सल हुने भयो। यहाँबाट जीको फर्मुला हाम्रो के आउने भयो त, जीएम बाई आर स्क्वायर इज इक्वल्स टु जी। सो यहाँबाट सिम्पली तिमीहरूले के बुझ्न सक्छौ, जीएम त जहिले कन्स्ट्यान्ट हुन्छ, मास अफ प्लानेट र जीको भ्यालु कन्स्ट्यान्ट हुन्छ भनेपछि जी हाम्रो इन्भर्सली प्रोपोर्सनल टु रेडियसको स्क्वायरसँग हुने भयो कि भएन, भयो। अब एउटा यसमा केस के आउँछ भन्दाखेरि यो त सर्फेसमा छ भने त्यति जी हुन्छ। इफ अब्जेक्ट चाहिँ हाम्रो एच डिस्टेन्स माथि गयो रे, एच डिस्टेन्स माथि गयो भने यति बेला यो अब्जेक्टमा जी ड्यास एक्सेलरेसन जेनेरेट हुन्छ। त्यो जी ड्यास भनेको कति हुन्छ भन्दाखेरि जीएम बाई आर प्लस एचको होल स्क्वायर। सिम्पल है। ल अगाडि बढौँ है त। सो अब अगाडि बढ्ने बेला अब भेरिएसन अफ जी बुझ्नु पर्यो। जी चाहिँ अर्थमा कसरी कसरी भ्यारी गर्छ त। र त अर्थको सेप हाम्रो के हो, इक्वेटरमा बल्जेन होइन, पोलमा के हुन्छ यसरी चिचिएको हुन्छ। हेर त पोलमा हेर त रेडियस कम छ, इक्वेटरमा रेडियस धेरै छ। अनि हामीले के थाहा छ, जी इज इन्भर्सली प्रोपोर्सनल टु रेडियसको स्क्वायर। रेडियस घट्यो भने जीको भ्यालु बढ्छ, रेडियस बढ्यो भने जीको भ्यालु घट्छ। यहाँबाट तिमीहरूले के भन्न सक्छौ, जीको भ्यालु कहाँ बढी हुन्छ त, जीको भ्यालु हाम्रो पोलमा बढी हुन्छ, इक्वेटरमा कम हुन्छ। सिम्पली यसरी बुझ्न सक्छौ। अब हेर त पोलमा जी बढी भयो भने वेट पनि बढी हुन्छ नि होइन, किनकि वेट त हाम्रो जीमा डिपेन्डेन्ट छ। यसरी बुझ्न सक्छौ। इक्वेटरमा हाम्रो जी कम छ भने वेट पनि कम हुन्छ है, यसरी बुझ्न सक्छौ है। ल अब अगाडि बढौँ, बुझिहाल्यौ तिमीले। अब अर्थ र मुनको ग्रेभिटीलाई कम्पेयर गर्ने क्वेसनहरू सोधिरहेको हुन्छ। सो हेर त अर्थको एक्सेलरेसन ड्यु टु ग्रेभिटी हाम्रो 9.8 हुन्छ, मुनको एक्सेलरेसन ड्यु टु ग्रेभिटी हाम्रो 1.67 हुन्छ एप्रोक्सिमेटली। हेर अर्थको एक्सेलरेसन ड्यु टु ग्रेभिटी मुनको एक्सेलरेसन ड्यु टु ग्रेभिटीको 6 टाइम्सले बढी हुन्छ, बुझ्यौ। ल यसरी बुझ्नु पर्यो तिमीहरूले। त्यसो भए अब अर्थमा हाम्रो एक्सेलरेसन ड्यु टु ग्रेभिटी बढी छ, मुनमा कम छ। सो कुन चाहिँ ठाउँमा तिमीले सजिलै तरिकाले बढी वेट उठाउन सक्छौ त, अभियसली मुनमा, किनकि तलतिर तान्ने फोर्स कम छ। सो त्यही भएर यसरी पनि बुझ्न सक्छौ तिमीहरूले। अ पर्सन क्यान लिफ्ट 6 टाइम्स मोर मास अन मुन देन अन अर्थ। हो यो सेन्टेन्स पनि एकदम इम्पोर्टेन्ट छ है, यो सेन्टेन्स पनि एकदमै इम्पोर्टेन्ट छ। ल 6 टाइम्स मोर मास उठाउन सकिन्छ। ल अब अगाडि बढौँ। बढी चाहिँ छैन, अब एमसिक्यू आइहाल्यो है। अब फ्री फल र वेटलेसनेसको कुरा छ। फ्री फल भनेको जीको इन्फ्लुएन्समा मात्र खस्नु। अर्थमा अरू कोही पनि एयर रेसिस्टेन्स छैन भने त्यति बेला त्यो फललाई हामी के भन्छौँ, फ्री फल भन्छौँ। ठिक छ। फ्री फलमा हाम्रो एक्सेलरेसन कुनै पनि बडीको खसिरहेको बडीको एक्सेलरेसन के हुन्छ त, एक्सेलरेसन ड्यु टु ग्रेभिटीसँग इक्वल हुन्छ। ठिक छ। अब फ्री फल एक्चुअलीमा हुने हो भने एयर रेसिस्टेन्स हुन भएन, जुन चाहिँ फिदर एन्ड कोएन एक्सपेरिमेन्टमा हामीले पढिसकेका छौँ। अगाडि चाहिँ अब वेटलेसनेस भनेको के हो त, वेट भनेको मास इन्टु जी हो। सो वेट 0 हुनु भनेको मास 0 हुनु हो, जुन चाहिँ पोसिबल छैन।
जी जिरो हुन सक्छ। अब कुन कुन पोइन्टमा जी जिरो हुन्छ त? स्पेसमा जी जिरो हुन सक्छ, नल पोइन्टमा जी जिरो हुन सक्छ, अथवा यो अब्जेक्टमा हेर त वेट तलतिर लागिरहेछ। अब माथितिर कुनै मोसन, यो लिफ्टमा तिमीहरूले अब्जर्भ गर्छौ होइन, लिफ्ट तलतिर आयो भने स्युडो फोर्स माथितिर एउटा अर्को आउँछ। इफ यो दुवै फोर्स बराबर भयो भने यो बडीमा लाग्ने नेट फोर्स चाहिँ जिरो भइदिन्छ। त्यति बेला वेट चाहिँ जिरो हुन्छ है। यसरी पनि बुझ्न सक्छौ। अब यो कुनै पनि अब्जेक्ट तलतिर खसिरहेछ भने यो मात्र छोडेको छौ भने इनिसियल भेलोसिटी जिरो भइदिन्छ ड्रप गरेको केसमा। अनि तलबाट माथि फालिरहेछौ भने म्याक्सिमम पोइन्टमा फाइनल भेलोसिटी जिरो हुनु पर्यो। यो चाहिँ कन्डिसन तिमीहरूले थाहा हुनु पर्यो। अनि अर्को, अब यो खसिरहेको अब्जेक्टको फाइनल भेलोसिटी निकाल्नु छ भने तिमीहरूले कुन फर्मुला युज गर्नु पर्यो त? यो b इक्वल्स टु u प्लस at युज गर्नु पर्यो। अनि अर्को b स्क्वायर इज इक्वल्स टु u प्लस 2as पनि युज गर्न सक्छौ। कुन बेला? जब तिमीले यो कति हाइटबाट खसाइरहेछ त्यो दिएको हुन्छ त्यति बेला है। हाइट निकाल्न पर्यो भने ut प्लस हाफ gt स्क्वायर गर्नु पर्यो। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा, कुनै पनि अब्जेक्ट मोसनको अगेन्स्टमा लागिरहेछ भने त्यसलाई हामी नेगेटिभ लिन्छौँ। जस्तै मोसन यो अब्जेक्टले तलतिर ड्रप गरिरहेछौँ भने जी पनि तलतिर लागिरहेछ नि, हो। सो जी पोजिटिभ हुनुभयो यो केसमा। अब इफ हामीले भर्टिकली फालिरहेछौँ माथि अनि जी त तल लाग्छ जहिले पनि, सो यो केसमा जी चाहिँ नेगेटिभ हुने भयो है। यति कुरा याद राख। ल, यति पढिसकेपछि अब हामी एमसिक्यूतिर जाउँ। ल, अब एमसिक्यू तिमीहरूले भट्टाभट गर्न सक्छौ। हेर त के भन्यो? वाट इज द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू बडिज इन द युनिभर्स? युनिभर्समा दुईटा बडीको बिचमा लाग्ने फोर्सलाई हामी कुन फोर्स भन्छौँ? ग्रेभिटेसन भन्छौँ। सिम्पल छ। अनि अब के भन्यो 22 नम्बरमा? हु प्रोफाउन्डेड युनिभर्सल ल अफ ग्रेभिटेसन? आइजक न्युटन है। ल, त्यसपछि ग्रेभिटेसनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु, डाइरेक्टली प्रोपोर्सनल केसँग छ त ग्रेभिटेसनल फोर्स? प्रोडक्ट अफ मासेस, प्रोडक्ट अफ मासेस। ल, अर्को, इफ डिस्टेन्स बिट्विन टू बडिज इज ट्रिपल्ड ग्रेभिटेसनल फोर्स बिकम। हेर त फोर्स हाम्रो, फोर्सको रिलेसन हाम्रो डिस्टेन्ससँग यो छ। अब इफ हामीले डिस्टेन्सलाई 3 टाइम्सले बढायौँ भने फोर्स कति टाइमले बढ्छ? घट्छ। 9 टाइम्सले घट्छ। सो यहाँ यो हेर्न सक्छौँ हामीले 1/9 अफ ओरिजिनल। ल, अब हेर सोधिहाल्यो जीको भ्यालु। सो जीको भ्यालु के थियो? 6.67 इन्टु 10 टु द पावर माइनस 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। हेर त कुन चाहिँ अप्सनमा छ? ए नम्बर अप्सनमा छ। ल, अर्को हेर, विच साइन्टिस्ट फर्स्ट मेजर द भ्यालु अफ जी? हो, अब जीको भ्यालु कुन चाहिँ साइन्टिस्टले मेजर गरे त? हेनरी केभेन्डिसले मेजर गरे थिए। सो अप्सन नम्बर बी करेक्ट हुने भयो। अब अर्को हेर 27 नम्बर, द एक्सेलरेसन प्रोड्युस इन अ फ्रीली फलिङ बडी ड्यु टु ग्रेभिटी। सो ग्रेभिटीको कारणले गर्दाखेरि फ्रीली फलिङ बडीमा जुन एक्सेलरेसन प्रोड्युस हुन्छ त्यसलाई हामी के भन्छौँ? एक्सेलरेसन ड्यु टु ग्रेभिटी, स्मल जी भन्छौँ। ल, वाट इज द एभरेज भ्यालु अफ एक्सेलरेसन ड्यु टु ग्रेभिटी जी? जीको एभरेज भ्यालु कति हुन्छ? यति हुन्छ। अब यो एभरेज कसरी आयो त? हेर त, पोलमा हाम्रो जीको भ्यालु 9.83 हुन्छ, इक्वेटरमा हाम्रो जीको भ्यालु 9.7879 हुन्छ है। अब यो दुवैको एभरेज गर्यो भने 9.81 आउँछ। ल, अब भ्यालु अफ जी इज म्याक्सिमम एट विच पार्ट अफ द अर्थ? पोलमा, माउन्ट एभरेस्टमा पनि घट्छ, हाइट बढ्यो भने जीको भ्यालु घट्छ। सेन्टरमा त जिरो भइदिन्छ, इक्वेटरमा कम हुन्छ, पोलमा सबभन्दा म्याक्सिमम हुन्छ। अब अर्को क्वेसन छ, वाइ द भ्यालु अफ जी मोर एट पोल देन इक्वेटर? पोलमा जीको भ्यालु इक्वेटर भन्दा किन बढी हुन्छ त? किनकि रेडियस चाहिँ हाम्रो के छ? रेडियस चाहिँ हाम्रो के छ? लेस छ पोलमा। ल, अर्को हेरौँ, वाट इज द रिलेसनसिप बिट्विन जी एन्ड रेडियस अफ आर? जी र रेडियस अफ प्लानेटको बिचमा के रिलेसन छ? जी को, स्मल जी को फर्मुला हामीले के हेरेको थियौँ? gm/r² हेरेको थियौँ। यो दुवै कन्स्ट्यान्ट छ, कन्स्ट्यान्टले हटाएर हामीले
प्रोपोर्सनल साइन दिन सक्छौं सो अप्सन नम्बर सी करेक्ट हुने भयो The total quantity of matter present in an object is called quantity of matter. Quantity of matter भनेको mass हो है ल Which of the following is a vector quantity that changes from place to place? Mass चाहिँ vector quantity पनि हैन, density पनि हैन, volume पनि हैन, weight हो है. Weight चाहिँ vector quantity हो जुन चाहिँ center तिर directed हुन्छ. What is the weight of 10 kg object on earth? वेट निकाल्नु छ सिम्पल छ कहिले काहीँ यो जी नदिन सक्छ दिएन भने के गर्ने 10 into 9.81 गर्ने यहाँबाट 98.1 न्यूटन आउँछ सो अप्सन नम्बर बी हुने भयो है अर्को हेरौँ The value of g on moon is approximately how many times less than the earth 6 times ले कम हुन्छ An object falling only under the influence of gravity without any obstruction is in के हुन्छ त free fall है अनि actual free fall is only possible in which condition भ्याकुम है जहाँ air resistance हुँदैन त्यसपछि what is the state of an object when the net force acting on it is 0 during fall नेट फोर्स अब यो बडीमा लाग्ने तलको फोर्स र माथिको फोर्स इक्वल भयो भने यो बडीमा नेट फोर्स त 0 लाग्छ नि सो वेट हाम्रो 0 भइदिन्छ सो वेटलेसनेसको कन्डिसन हो है अप्सन नम्बर बी करेक्ट हुने भयो त्यस्तै अकॉर्डिंग टु फिदर एन्ड क्वान एक्सपेरिमेन्ट व्हाई डु दे फल एट डिफरेंट रेट इन एयर अब एयरमा डिफरेंट रेटमा क्वाइन र फिदर किन खस्छ एयर रेसिस्टेन्सको कारणले गर्दाखेरि ल अर्को Which equation of motion is used for final velocity of freely falling body? So option number B यहाँ ठीक छ अनि अर्को पनि युज गर्न सकिन्छ यो डी पनि युज गर्न सकिन्छ है सो यहाँ हामीलाई बोथ बी एन्ड सी अप्सन दिनुपर्ने थियो है ल अनि अर्को हेर एज एन अब्जेक्ट मुभ हायर फ्रम अर्थ सर्फेसबाट तिमीले टाढा गयो भने वेटको भ्यालु के हुन्छ त वेट को भ्यालु जी को भ्यालु घट्दै जान्छ सो जी को भ्यालु घट्नु भनेको वेट को भ्यालु पनि डिक्रिज हुनु अर्को क्वेशन छ व्हाट ह्यापन्स टु मास अफ एन अब्जेक्ट इफ इट इज टेकन फ्रम अर्थ टु जुपिटर अब कुनै अब्जेक्टको मासमा त केही पनि फरक पर्दैन वेट भनेको भए केही हुन्थ्यो तर मास भनेको छ मास त जहिले पनि कन्स्ट्यान्ट रिमेन्स कन्स्ट्यान्ट अर्को हेर The instrument used to measure the weight of an object measure गर्नको लागि स्प्रिङ ब्यालेन्स मास मेजर गर्नको लागि बीम ब्यालेन्स थर्मोमिटर टेम्परेचर मेजर गर्नको लागि भोल्टमिटर भोल्टेज मेजर गर्नको लागि है अर्को हेर what is the acceleration of an stone thrown vertically upward at its maximum height so maximum height मा एक्सेलरेसन कति लाग्छ त भनेर सोध्यो सो मैक्सिमम हाइट मा भर्टिकली थ्रो गरेको छौ भने मैले के भने मैक्सिमम हाइट मा भेलोसिटी चाहिँ 0 हुन्छ तर जी चाहिँ तिम्रो तलतिर लागिरहेको हुन्छ त्यही भएर नेगेटिभ लिनु पर्यो सो अप्सन नम्बर सी करेक्ट हुने भयो बुझ्यौ यो किन भयो त जी चाहिँ हाम्रो जहिले तर लाग्छ अनि भर्टिकली अपवर्ड थ्रो गरेको छौ नि सो मोसन र जी को भ्यालु जी को डाइरेक्सन फरक भयो त्यही भएर जी को भ्यालु नेगेटिभ लाग्छ है ल अब यो च्याप्टरको लास्ट क्वेशन हेरौँ त्यसपछि अर्को भिडियोमा हामीहरुले प्रेसर च्याप्टरको यस्तै तरिकाले पहिला थ्योरी रिभाइज गरेर अनि एमसीक्यू 25 वटा हेर्छौं ल लास्ट क्वेशन हेरौँ आजको इफ द मास अफ both object is doubled and distance is kept constant force becomes हेर अब डिस्टेन्स लाई कन्स्ट्यान्ट राख्यो भनेपछि फोर्स हाम्रो मासेस को प्रोडक्ट सँग डाइरेक्टली प्रोपोर्शनल छ सो यहाँ केही पनि गर्नु परेन बोथ अब्जेक्ट को मास डबल गरेको छ सो 2 into 2 गर्नु पर्यो यहाँ हाम्रो फोर्स चाहिँ 4 टाइम्स ले बढ्छ सो अप्सन नम्बर बी करेक्ट हुने भयो ल सो आजको भिडियोमा यति नै गरौँ नेक्स्ट भिडियोमा हामी प्रेसर च्याप्टर पढ्छौं है त सो भिडियो राम्रो लागेको छ भने लाइक गर सब्स्क्राइब गर र साथीहरुसँग शेयर गर सब्स्क्राइब गर्न राख है किनकि अर्को भिडियो आयो भने तिमीहरुलाई नोटिफिकेसन आउँछ हस् त थ्यांक यू